नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। भोलिदेखि देशभर लगाइने टाइफाइड विरुद्धको खोप अभियानको प्रधानमन्त्रीद्वारा उद्घाटन गरिएको छ। सबै बालबालिकालाई खोपमा समेट्न अभियानलाई कसरी प्रभावकारी बनाउन सकिएला। आजको समाचारमा गुल्मीमा परम्परागत रूपमा प्रयोग गरिने दुना टप्परी उद्योग सञ्चालनको तयारी र पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले प्रसुतिका लागि निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। आज मन्त्री परिषद पुनर्गठन। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीद्वारा पदभार ग्रहण। आपूर्ति मन्त्रालयको जिम्मेवारी दिलेन्द्र बडुलाई। भोलिदेखि देशभर लगाइने टाइफाइड विरुद्धको खोप अभियानको प्रधानमन्त्रीद्वारा उद्घाटन। 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप दिइने। दाङमा अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका हस्तकलाका सामग्रीको बजारीकरण गर्न कोसेली घर सञ्चालन। बजारीकरणमा सहज हुने अपेक्षा। भारतको मुम्बईमा कोरोना भाइरसको ओमिक्रोन XE भेरिएन्ट फेला। ओमिक्रोनको भन्दा 10% बढी सर्न सक्ने क्षमता रहेको WHO को भनाई। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दै नवप्रवेशी टोली लखनऊ तेस्रो जितको खोजीमा। समाचार अब विस्तारमा। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला बन्दीले पदभार ग्रहण गर्नुभएको छ। आज नै शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्री बन्दीलाई शपथ खुवाउनु भएको थियो। नवनियुक्त मन्त्री बन्दीको शपथ ग्रहणमा उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउबा पनि उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री देउबाले आज कानून मन्त्रीमा बन्दीलाई नियुक्त गर्नुभएको थियो। यसैगरी नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिइएको छ। कानून मन्त्रालय सम्हाल्दै आउनुभएका बडुलाई हाल प्रधानमन्त्री देउबाले सम्हाल्दै आउनुभएको वाणिज्य मन्त्रालयमा नियुक्ति गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रमा दैनिक 4 लाख थानका दरले मतपत्र छपाईको काम भइरहेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। सुरुमा उच्च हिमाली र हिमाली जिल्लाका लागि मतपत्र छपाईको काम भइरहेको र क्रमशः पहाडी, तराई र सुगम जिल्लाका मतपत्र छापिने उहाँले जानकारी दिनुभयो। आयोगले स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छापिने जनाएको छ। मतदाताको संख्या 1,77,33,000 जना भए पनि 8 देखि 25% जगेडा राख्नुपर्ने भएकाले 1,94,00,000 थान छाप्नु परेको आयोगको भनाइ छ। यस्तै मतपत्र छपाईमा सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। यसैबीच निर्वाचन आयोगले 71 निर्वाचन अधिकृतलाई हटाएर नयाँ अधिकृतहरू नियुक्ति गरेको छ। आयोगका सहायक प्रवक्ता आर्याले यसअघि नियुक्ति भएका 71 निर्वाचन अधिकृतहरूले विभिन्न कारण देखाएर काम गर्न नसक्ने निवेदन दिएपछि उनीहरूलाई हटाएर नयाँ नियुक्ति गरिएको बताउनुभयो। अब सबै तहमा निर्वाचन अधिकृत पदपूर्ति भएको आयोगले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय पाल्पाले जिल्लास्थित सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको बारेमा जानकारी तथा जिल्लास्थित राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मी, सरकारी कार्यालयका प्रमुखको उपस्थितिमा निर्वाचन तयारी र जिल्लाले अपनाउने रणनीतिका बारेमा छलफल गरेको हो। छलफलका क्रममा जिल्ला निर्वाचन कार्यालय पाल्पाका प्रमुख रुगमाङ्गत अर्यालले जिल्लामा
पछिल्लो समय थपिएका मतदाताको संख्या र अध्यावधि गरेपछि जिल्लामा कुल 1,79,000 बढी मतदाता सहभागी हुने जानकारी दिनुभयो। यस्तै स्थानीय तहको निर्वाचनमा मतदाता नामावली उपलब्ध गराउँदा लाग्ने शुल्क, उम्मेद्वार हुन लाग्ने शुल्क, निर्वाचन आयोगबाट जारी गरिएका कानुनहरू, पाल्पा जिल्लाको स्थानीय तह र निर्वाचन अधिकृतको कार्यालय, मतदाता संख्या, मतदान स्थलका बारेमा समेत अर्यालले जानकारी दिनुभयो। पाल्पाका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले जिल्लामा निर्वाचन सम्बन्धी देखिएका जटिलताहरू स्थानीय तहका निर्वाचन अधिकृतको उपस्थितिमा नै हल गर्नुपर्ने बताउनुभयो। भोलिदेखि सुरु हुने टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। विश्व स्वास्थ्य दिवसका अवसरमा प्रधानमन्त्री देउवाले खोप अभियानको उद्घाटन गर्नुभएको हो। आज उद्घाटन भएको राष्ट्रिय खोप अभियान भोलिदेखि देशभर सुरु हुनेछ। आउँदो वैशाख 18 गतेसम्म चल्ने अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई दिइनेछ। यो खोप समूहका झण्डै 75 लाख बालबालिकालाई खोप दिने सरकारको लक्ष्य रहेको छ। सरकारी स्तरबाट दक्षिण पूर्वी एसियामा नै पहिलो पटक नेपालमा यो खोप दिन लागि हो। टाइफाइड विरुद्धको खोपलाई सरकारले नियमित खोप कार्यक्रममा नै समेट्नेछ। यो खोप पूर्ण रूपमा सुरक्षित रहेकाले खोप अभियानमा नछुट्न पनि सरकारले आग्रह गरेको छ। राष्ट्रिय अभियानका रूपमा भोलिदेखि सुरु हुने भए पनि केही जिल्लामा भने टाइफाइड विरुद्धको खोप लगाउन सुरु भइसकेको छ। टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियान आजदेखि औपचारिक रूपमा शुभारम्भ भएको छ। 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई खोप अभियानमा समेट्ने सरकारको लक्ष्य भेटाउन अभियानलाई कसरी प्रभावकारी बनाउन सकिएला भनेर दाङका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। प्रचार गर्नु पर्यो र पुनः फेरि यसको लागि कोही पनि नछुटोस्। चाहे स्कुलमा पढ्ने विद्यार्थीलाई केन्द्रित गरेर गर्नु भएको छ र स्कुलमा पढ्न परेको जुन अनपढ भएर गाउँमा बस्नु भएको सानो बच्चाको लागि रहेको छ, उहाँको लागि पनि यो खोप रहिरहोस्। जुन स्कुलभन्दा बाहिर छन्, स्कुल छोडिसकेका त्यस्ता बालबालिकाहरूलाई भरे अलिकति यो अभियानले अलिकति नछोला जस्तो लाग्यो। यसका लागि अझ राम्रो त मलाई लाग्छ घर घरमा अभियान अथवा जुन आफ्नो गाउँ घरमा खटाएको स्वयंसेवकहरू हुन्छन् उनीहरूले आफ्ना एरियामा भएका 15 महिनाभन्दा माथि र 15 वर्षभन्दा मुनिका बालबालिकाहरूको डाटा लिएर को कस्तो घरहरूमा कहाँ बालबालिकाहरू बसेको छन् त्यहाँ उनीहरूको घर घरमा गएर लगाउँदा अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। सकेसम्म व्यापक रूपले प्रचारहरू हुनु पर्यो। त्यो प्रचार भनेको विद्यालयका शिक्षक साथीहरूलाई सबैलाई ल्याएर त्यस पछाडि विद्यालयबाट छुट्नेहरूलाई गाउँमा कसरी प्रचार गर्यो भने बढी प्रभावकारी हुन्छ। प्रभावकारी प्रचारात्मक तरिका अपनाउनु पर्यो। नम्बर इन टोटल हाम्रो बालबालिकाको सङ्ख्या कति हो, त्यसमध्ये कति आयो भनेर त्यसको यकिन गरेर छुटेको ठाउँहरूमा फेरि पुनः दोहोऱ्याउने गरेर यो कार्यक्रम सञ्चालन गरियो भने प्रभावकारी होला। प्रचार बढी गर्न पर्यो। स्थानीयबाट हुन्छ कि कसरी हुन्छ प्रचार गरेर तिनी गाउँघरका बच्चा-बच्चीहरूलाई खोप केन्द्रमा सम्म लग्ने। अब स्कुलमा पढ्ने विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ सबैमा चाहिँ उपलब्ध हुन्छ, त्यही गरिरहेको छन् हैन। अब जस्तो विद्यालयमा विद्यालय नजाने विद्यार्थीहरूको लागि अब आफ्नो टोल छिमेकको व्यवस्था गर्नुपर्ने हुन्छ अनि त्यो सबैले पाउनुपर्ने अधिकार हो र त्यो व्यवस्था सरकारले मिलाउनु पर्ने अथवा स्थानीय सरकारले जसरी भए मिलाउनु पर्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका हस्तकलाका सामग्रीको बजारीकरण गर्न कोसेली घर सञ्चालन गरिएको छ, जसले गर्दा अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका हस्तकलाका सामग्रीको बजार प्रवर्धनमा सहज भएको छ। घरेलु सामग्रीको प्रयोग गरेर उत्पादन गरिएको अगरबत्ती बिक्री वितरण गर्न कोसेली घरमा राखिएको छ, जसले गर्दा बजारमा बिक्री वितरण गर्न सहज भएको छ। कोसेली घरमा अगरबत्ती लगायत बाँस र बेतबाट निर्माण गरेका सामग्री राखिएको हो। कोसेली घरले अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका सामग्रीको बजारीकरण गर्न सहज भएको सृजनशील अपाङ्गता मैत्री संस्थाका सचिव नारायण प्रसाद भण्डारीले बताउनुभयो। कोसेली घरमा सामान प्रदर्शनीको रूपमा देखाउँदा यहाँबाट चाहिँ धेरै प्रचार पनि हुने र बजारीकरण गर्न पनि सहज हुने देखिन्छ। मनोपल्ली राणा मगरको घर लमै नगरपालिका वडा नम्बर 4 मा पर्छ। हरेक दिन उहाँ कोसेली घरमा आउने र अगरबत्ती तयार पार्ने काम गर्दै आउनु भएको छ। हातमा सिप भएपछि स्वरोजगार बन्न मद्दत पुगेको छ भने कोसेली घरमा सामग्री राखेर बिक्री वितरण गर्न सजिलो भएको हो। स्थानीय सरकारले तालिम र प्रविधि हस्तान्तरण गरेपछि उद्यमी बन्न सजिलो भएको छ। बजार परिवर्तनको लागि कोसेली घरमा राखिएको छ। अब कमाउन सक्दैन भन्थे हैन, चल त अब त्यस्तो भन्दैन। लमै नगरपालिकाले नगरभित्रका उद्यमीले उत्पादन गरेका हस्तकलाका सामग्रीको बजारीकरण गर्ने उद्देश्यले कोसेली घर निर्माण गरेको हो। कोसेली घरमा स्थानीय उद्यमीले तयार पारेका हस्तकलाका सामग्री राखिएको छ। बजारको समस्या समाधान गर्ने उद्देश्यले कोसेली घर स्थापना गरिएको नगरपालिकाका उपप्रमुख देवका बेलवासेले बताउनुभयो। लमै नगरपालिकाभित्र रहेका उद्यमीहरूको लागि हामी कोसेली घर निर्माण गरेका छौँ। त्यसमा पनि अपाङ्गले पनि त्यस्तै उद्यमशीलतामा अगाडि बढ्नु भएको छ। स्थानीय उत्पादनको प्रवर्धन गर्दै देशभित्र र देश बाहिरको बजारसम्म पुर्याउन ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले प्रसुतिका लागि निशुल्क एम्बुलेन्स सेवा सुरु गरेको छ। सुरक्षित प्रसुति सेवालाई प्रभावकारी बनाउन नगरपालिकाले एम्बुलेन्स खरिद गरी नेपाल रेड क्रस सोसाइटी नवलपरासी शाखालाई हस्तान्तरण गरेको हो। अस्पतालमा सुत्केरी गराउन प्रोत्साहन गर्ने र मातृ तथा बाल मृत्यु दर कम गर्ने उद्देश्यले एम्बुलेन्स सेवा निशुल्क गरिएको रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले बताउनुभयो। नगरपालिकाले खरिद गरेका 2वटा एम्बुलेन्स मध्ये अर्को नगरपालिकाको ग्रामीण भेगमा रहेको अमरवन स्वास्थ्य चौकीलाई उपलब्ध गराइएको छ। समयमा एम्बुलेन्स उपलब्ध नहुने समस्या समाधानका लागि प्रसुति सेवा र अन्यको लागि छुट्टा छुट्टै एम्बुलेन्स खरिद गरिएको नगरपालिकाले जनाएको छ। भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापना गर्न उद्योगीको आकर्षण देखिएको छ। विशेष आर्थिक क्षेत्रमा प्राधिकरणले माग गरेको आवेदनमा सेजको क्षमता भन्दा धेरै माग आएको हो। केही वर्षदेखि खाली रहेका सेजका 45 प्लटमा उद्योग सञ्चालनका लागि प्रस्ताव आह्वान गरिएकोमा 55 प्लटका लागि आवेदन आएको प्राधिकरणका कार्यकारी निर्देशक चण्डिका भट्टले जानकारी दिनुभयो। 52 बिघामा फैलिएको भैरहवा सेजमा 68वटा प्लट रहेका छन्। सेजमा अहिले 7वटा उद्योग सञ्चालनमा छन्। सेजमा उद्योग स्थापना सम्बन्धी प्रावधान संशोधन हुने तयारी भएपछि उद्योगीको आकर्षण बढेको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष भीष्म प्रसाद नेउपानेले बताउनुभयो। भाडा दर, निर्यात सिलिङ लगायतका विषयमा संशोधन गर्ने तयारी र भाडामा लिने व्यवसायीले पहिलो वर्ष 50% छुट पाउने भएपछि आकर्षण बढेको हो। आवेदन दिने 55 उद्योगले 7 अर्ब रुपैयाँको लगानी र करिब 22,000 जनालाई रोजगारी दिने प्रस्ताव सहित आवेदन दिएका हुन्। निवेदन मध्ये 45वटा उद्योगले मात्रै लगानी र निकासीको अवस्थालाई हेरेर अनुमति पाउनेछन्। गाउँघरमा परम्परागत रूपमा प्रयोग गरिने दुना टप्परी अहिले हराउँदै जान थालेको छ। जंगलमा पलाएका पातहरू टिपेर बुनिने दुना टप्परी अहिले विभिन्न स्थानमा उद्योगकै रूपमा उत्पादन गर्न थालिएको छ। यही सम्भावनालाई हेर्दै गुल्मीका महिलालाई दुना टप्परी बनाउने तालिम दिन सुरु गरिएको छ।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 द्वारा वडा कार्यालयको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम अन्तर्गत रु 3,50,000 को बजेटमा दुना टपरी तालिम दिन सुरु गरिएको हो। महिला लक्षित कार्यक्रम अन्तर्गत वडाका महिलाहरूको जीवन स्तर उकास्नका लागि कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले तालिममा सिक्ने कुरा मात्र ठूलो नभई सिकेका कुरालाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। रेसुङ्गा नगरपालिकाबाट महिलाहरूको जीवन स्तर उकास्नका लागि आवश्यक धुना टपरी कार्यक्रमलाई सहयोग गर्ने बताउनुभयो। र मैले दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी रेसुङ्गा नगरपालिकामा आइसके पछाडि हामीले 400 भन्दा बढी महिला दिदीबहिनीहरूलाई हामीले विभिन्न खालका 14-15 थरी तालिमहरू प्रदान गर्यौँ। त्यसबाट कतिपय उद्यमी पनि बन्नु भएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भरत भलामीले तालिममा सिकेर यो व्यवसायलाई पेशागत रूपमा अगाडि लैजान सके तालिमको उद्देश्य पूरा हुने बताउनुभयो। हामीले चाहिँ यो धुना टोकरी उद्योगलाई चाहिँ सञ्चालन गर्नुपर्छ, किनकि यो हामीले देखेको सपना हो। यो सपनालाई हामीले अन्तिम हाम्रो समय रहनसम्म यसलाई चाहिँ साकार पार्ने कुरामा चाहिँ हामी निरन्तर लाग्नुपर्छ भने महिलाहरूको लागि धुना टपरी बनाउनका लागि तालिमको आयोजना गरेकोमा खुसी लागेको सहभागीहरूले बताएका छन्। जुन यो कार्य गर्यो रेसुङ्गा नगरपालिका वार्ड नम्बर 8 ले, यसलाई हामी सबै मिलेर नमुनाको रूपमा हामीले यो गुल्मी जिल्लामा एउटा नमुनाको रूपमा बनाउने छौँ र रेसुङ्गा नगरपालिका वार्ड नम्बर 8 लगायत हाम्रो रेसुङ्गा नगरपालिकाले पनि यस कार्यलाई धेरै सहयोग पुर्याउनेछ भन्ने आशा गर्दै रेसुङ्गा नगरपालिकाले 60 जना महिलालाई मेसिनद्वारा धुना टपरी बनाउन तालिम दिन सुरु गरेको हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4,668 जनामा गरिएको नमुना परीक्षणमा 7 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समयावधिमा 25 जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने सो समयावधिमा कसैको पनि मृत्यु भएको छैन। मन्त्रालयका अनुसार अहिले देशभर 747 जना सक्रिय संक्रमित रहेका छन् भने 50,093 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। कर्णाली प्रदेशको वीरेन्द्रनगर नगरपालिकाले प्रदेशमै पहिलो पटक कोभिड-19 रोग विरुद्धको पूर्ण खोप पालिका घोषणा गरिएको छ। नेपाल सरकारले ल्याएको पूर्ण खोपको अवधारणा अनुसार पूर्ण खोप सुनिश्चितता कार्यविधिमा रहेर नगरपालिका कोभिड-19 विरुद्धको खोप सुनिश्चित पालिका घोषणा भएको हो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा 12 वर्ष माथिका सबै नागरिकले कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन्। लक्षित उमेरका सबै नागरिकले खोप लगाएसँगै वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको पहिलो कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चितता भएको स्थानीय तह बनेको छ। खोप लगाउन बाँकी रहेका व्यक्ति पहिचान गर्न नगरपालिकाले स्वास्थ्य स्वयंसेविका र टोल विकास संस्थाका पदाधिकारी सम्मिलित घरधुरी सर्वेक्षण टोली
परिचालन गरेको थियो। टोलीले पहिचान गरेका व्यक्तिहरूलाई खोप लगाइएपछि जिल्ला खोप समन्वय समितिले समेत अनुगमन गरेर कर्णाली प्रदेशको पहिलो पालिकाको रूपमा पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरेको हो। लक्षित जनसङ्ख्यालाई 100% मानेर एउटा मापदण्ड तयार भएको थियो। त्यो मापदण्ड अन्तर्गत वीरेन्द्रनगर नगरपालिकाले आफ्नो लक्षित जनसङ्ख्यालाई पुरा गरेको छ। खोजेर चाहिँ खोप लगाऊ भन्ने जुन अभियान थियो त्यो अन्तर्गत स्वयंसेविका मार्फत स्वास्थ्यकर्मी मार्फत हामीले चाहिँ कार्यक्रम बनाएर ती सम्पूर्ण मापदण्ड हामीले पुरा गरिसकेपछि आज चाहिँ हामीले पूर्ण खोप घोषणा गरेका छौँ भने कोभिड विरुद्धको खोपहरूको निरन्तरता पनि हामीले निरन्तर लगाउने तयारी पनि छ र त्यो आवश्यक पूर्वाधारसहित वीरेन्द्रनगर नगरपालिकाको तयारी अवस्था छ। हालसम्म कर्णाली प्रदेशका सबै जिल्लाहरूका 70% नागरिकले कोरोना विरुद्धको खोप लगाएका छन्। वीरेन्द्रनगर नगरपालिका झैँ अन्य 78 पालिकामा नेपाल सरकारले ल्याएको पूर्ण खोप अवधारणा अनुसार खोपको मात्रा पूरा गरी कोभिड-19 रोग विरुद्धको पूर्ण खोप पालिका घोषणा गर्ने तयारी भएको सामाजिक विकास मन्त्री यज्ञबहादुर विशीले जानकारी दिनुभयो। अन्य बाँकी स्थानीय तहहरू जो छन् र त्यो स्थानीय तहलाई पनि पूर्ण खोप घोषणा कार्यक्रम गर्ने एउटा वातावरण सिर्जना गर्न कर्णाली प्रदेश सरकार र लाग्नेछ। नगरपालिकामा कोभिड-19 नियन्त्रण तथा व्यवस्थापन प्रतिकार्यमा फ्रन्ट लाइनमा खटिएका स्वास्थ्यकर्मी र कर्मचारीलाई 2077 माघ 14 गतेदेखि खोप प्रदान गर्न थालिएको थियो। विभिन्न चरणमा प्राथमिकताका आधारमा विभिन्न खोप प्रदान गरी पहिलो मात्रा 1,13,119 अर्थात् 113%, दोस्रो मात्रा 1,18,946 अर्थात् 119% र थप मात्रा 24,874 अर्थात् 25% खोप प्रदान गरिएको छ। नेपाल टेलिभिजनका लागि मानबहादुर ओली, कर्णाली प्रदेश, सुर्खेत। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बईमा कोरोना भाइरसको ओमिक्रोन XE भेरिएन्ट फेला परेको छ। भारतमा ओमिक्रोन XE को पहिलो संक्रमित भेटिएको हिजो पुष्टि भएको हो। नयाँ भेरिएन्ट XE पहिलो पटक बेलायतमा देखिएको थियो। यो भेरिएन्ट ओमिक्रोन भन्दा बढी सर्न सक्ने क्षमता रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। ओमिक्रोन BA2 प्रजाति भन्दा नयाँ भेरिएन्ट XE 10% बढी सर्न सक्ने WHO को भनाइ छ। ओमिक्रोन XE भेरिएन्ट पुष्टि भएका भारतीय नागरिकको अवस्था भने सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित महिला रहेको र उनी फेब्रुअरी 10 मा दक्षिण अफ्रिकाबाट मुम्बई आइपुगेको स्वास्थ्य अधिकारीलाई उद्धृत गरी जनाइएको छ। अब आर्थिक समाचार। लगातार 3 दिनसम्म दोहोरो अङ्कले घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 35.66 अङ्कले बढेर 2464.31 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक, व्यापार, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 224 कम्पनीका 54,44,000 किता शेयर 2,12,15,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 7,38,00,000 रुपैयाँको शेयर किनबेच भयो। हिमालयन पावर पार्टनर र नेस्टो समृद्ध लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि राष्ट्र उत्थान लघुवित्तको शेयर झण्डै 8% र इमर्जिङ नेपाल कम्पनीको शेयर 6.5% घटेको छ। अब खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल बेलुका 7:45 बजे मुम्बईमा सुरु हुनेछ। लखनऊ आइपिएलमा नवप्रवेशी टोली हो। लखनऊ 3 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा छ। दिल्लीले 2 खेलमा 2 अङ्क जोडेको छ। दिल्ली 7औं स्थानमा छ। यसअघि हिजो भएको खेलमा मुम्बई इन्डियन्सलाई हराउँदै कोलकाता नाइट राइडर्स शीर्ष स्थानमा उक्लिएको छ। कोलकाताको 4 खेलमा 6 अङ्क छ। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज मन्त्री परिषद पुनर्गठन, कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीद्वारा पदभार ग्रहण, आपूर्ति मन्त्रालयको जिम्मेवारी दिलेन्द्र बडुलाई। भोलिदेखि देशभर लगाइने टाइफाइड विरुद्धको खोप अभियानको प्रधानमन्त्रीद्वारा उद्घाटन, 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप दिइने। दाङमा अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका हस्तकलाका सामग्रीको बजारीकरण गर्न कोसेली घर सञ्चालन, बजारीकरणमा सहज हुने अपेक्षा। भारतको मुम्बईमा कोरोना भाइरसको ओमिक्रोन XE भेरिएन्ट फेला, ओमिक्रोन भन्दा 10% बढी सर्न सक्ने क्षमता रहेको WHO को भनाई। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दै नवप्रवेशी टोली लखनऊ तेस्रो जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।